भयो ए कायदा भयो के भयो कायदा मेरो खास कुरा देखिरहेको छैन नदेखिस देखिनु भन्न है ल हामीले आरजे 45 के गर्दैछौँ रे आरजे 45 ट्विस्टेड बेयर केबल यो क्यासिक्स वायरसँग के गर्दैछौँ कनेक्सन गर्दैछौँ अब हामीले कनेक्सन गर्ने एउटा मेथड चाहिँ हामीले के कुरा गऱ्यौँ त स्टेट मेथड कुरा गऱ्यौँ स्टेट मेथडमा स्टेट मेथडमा हाफ ओरेन्ज ओरेन्ज ग्रिन ब्लु हाफ ब्लु फुल ग्रिन हाफ ब्राउन अनि ब्राउन यो चाहिँ हाम्रो कलर कोड हो र यति पनि आएन भने बजारमा तिमीहरूलाई पैसा नै ढुट्नु छ होइन काम जान्नु छ कलर कोड आएन यताउता भएन भने त्यति पनि पर्दैन जे तिमीहरूले यो कलर कोड एउटा पोर्टमा जोड्छौ यसकोतिर पनि अर्को पोर्ट जोड्नु परेको परेन पऱ्यो सिधै त्यही त्यही जोड्दियो भने तिमीहरूको के हुन्छ इन्टरनेट एक्सेस हुन्छ है त्यस कारण अब अहिले चाहिँ हामी यो स्टेट मेथड अन्तर्गतको कलर कोड अनुसार नै के गर्छु म कलर ए के अरे यो गर्छु है कनेक्सन गर्छु ल यसलाई चाहिँ अब सिधा यसरी ल्याऊ यो के हो हाफ ओरेन्ज हो ठिक छ त्यसपछि यो के हो ओरेन्ज हो त्यसपछि के बनाएको छ हाफ ग्रिन बनाएको छ होइन हाफ ग्रिन बनाएको छ त्यसपछि हाफ ग्रिनलाई यता ल्याऊ होइन यो यो चाहिँ सकभर चाहिँ तिमीले सिधा सिधा बनाऊ है नत्र भने तिम्रो चाहिँ के हुन्छ भने पछि तिमीले पोर्टमा हाल्दाखेरि चाहिँ गाह्रो हुन्छ हाफ ग्रिन पछि ब्लु चाहियो तिमीलाई होइन ऱ्यान्डमली जोडेको ब्लु चाहियो हो नि त ब्लु चाहियो ब्लु पछि ब्लु पछि त के चाहियो तिमीलाई हाफ ब्लु चाहियो होइन हाफ ब्लु चाहियो हो कि होइन हाफ ब्लु पछि तिमीलाई के चाहियो ग्रिन चाहियो ग्रिन चाहियो त्यसपछि के चाहियो हाफ ब्राउन चाहियो हो त्यसपछि के चाहियो ब्राउन चाहियो तिम्रो कलर कोड अब के बन्यो इस्टाब्लिस भयो अब हामीले यसलाई के गराउने त सिधा बनाउने तारलाई जति सक्यो सिधा बनाउने अरू केही गर्नु पर्दैन सिधा बनाउने सिधा भइसक्यो भन्ने जस्तो लाग्छ भने तिमीलाई एकचोटि हेर्ने फेरि है तिमीले भने त तिमीलाई लाग्नु पऱ्यो नि त तिमीले बनाउँदा होइन यो हाफ ओरेन्ज यो ओरेन्ज यो हाफ ग्रिन पछि ब्लु ब्लु पछि हाफ ब्लु ग्रिन त्यसपछि ब्राउन अब यो मैले धेरै खेलाइनँ होइन यसलाई अब यो तिमीहरूले चाहिँ अब एकदम जस्तो मार्केटमा गएर 500 रुपियाँको ठाउँमा 1000 रुपियाँ लिनु छ भने चाहिँ अलिक धेरै खेलाउनु पऱ्यो नि टाढो लाउनु पऱ्यो होइन के गर आफ्नो हाततिर जस्तो देखिनेतिर चाहिँ यसलाई के गर सिधा ल्याऊ त्यसपछि चुत्रुक्क पाट होइन काट होइन यो आई थिङ्क यो सिधा भयो होला नभए फेरि अर्कोचोटि के गर सिधा गराऊ होइन अब यो ठिक छ होला यसरी आउनलाई विचार गर ठिक छ जस्तो लाग्छ मलाई होइन ठिक छ ल अब चाहिँ के गरौँ त भन्दाखेरि सिधा छ भने अब चाहिँ यसलाई यस्तो गरौँ यो पोर्टलाई चाहिँ आँखातिर फर्काउँ यो पोर्टलाई के गरौँ आँखातिर फर्काउँ त्यसपछि यसलाई बिस्तारै यहाँ तलतिरबाट के गरेँ सरर छोडिदिउँ यो गयो माथि होइन गगन गयो अब यो एक्चुअली भन्दाखेरि अब मैले अहिले सिकाउँदाखेरि चाहिँ यो तिमीहरूलाई यो भएन होइन नत्र पनि यो ज्याकेट चाहिँ के गर्ने हो यहाँसम्म छिराइदिने हो बुझ्यौ ब्लु ज्याकेट छ नि यसलाई यहाँसम्म छिराइदियो भने यो टाइट हुन्छ अनि यो छ नि यो यसलाई सकभर कि भने यसलाई पनि यहाँसम्म छिराइदियो भने टाइट हुन्छ तर अहिले मैले केही गरेन है अब यसलाई सिधा यसरी आछ कि छैन भनेर हेर्ने यता यता हेर्दाखेरि तिमीले कलर देख्छौ यहाँनिर कप के अरे त्यसको कन्डक्टरको पोइन्टहरू देख्छौ होइन यो देखिन्छ यो देख्यो भने चाहिँ तिमीले अँ ठिक छ ल यो सिधा छ होइन यसरी विचार गर्ने होइन त्यसपछि यो पोर्टलाई यस्तो बनाएर यतातिर ठ्याक्कै साइजको बिचको भागमा यसरी छिराउने है त्यसपछि के गर्ने यतातिर धाप साउन्ड देख्यो सुन्यौ दुइटा साउन्ड आयो होइन अब यसले के गर्यो क्ल्याम्प गरिसक्यो भित्रतिर यसले क्ल्याम्प गरिसक्यो अब यो के गर्दैन आउँदै देख्यो यसरी यो आउँदैन यो जति ताने पनि यसको काम भयो अब तिमीले ठ्याक्कै यही कलर कोड अनुसार फेरि के गर्ने यो टुप्पामा तिमीले के गर्ने जोड्ने र एउटा टर्मिनलमा यसलाई लगेर जोड्ने
र अर्को टर्मिनलमा अर्को पोइन्टलाई लगेर जोड्ने, सकिन्छ काम गर्न? सकिन्छ नि त। अब यो कलर कोड चाहिँ यो कन्ट गर्नु पऱ्यो, हाफ ओरेन्ज ओरेन्ज, हाफ ग्रिन ब्लु हाफ ब्लु, त्यसपछि ग्रिन, त्यसपछि हाफ ब्राउन फुल ब्राउन, त्यो कलर कोड चाहिँ चाहे तिमीलाई है। त्यो कलर त्यसपछि अब यो अर्को अर्को टर्मिनलमा पनि सेम पर्पोज है, अर्को टर्मिनलमा पनि सेम पर्पोज, यसरी चाहिँ तिमीहरूले जोड्न सक्छौ। अब यसलाई मैले अर्को टर्मिनलमा किन दुःख गराउँ र तिमीहरूले पालो पालो गरेर यो तारलाई टुक्रा टुक्रा पारा जति भए पनि पोड्छन् र सबै आफै गर है। ओके, यसपछि